नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ मैले बडी पलिसिङको लागि भनेर भिडियो लिएर आएकी छु। लकडाउन छ, हामी बाहिर जान सक्दैनौँ, बाहिरबाट केही सामान किनेर ल्याउनु पर्दैन। हामीसँग भान्सामै भएको सामानहरुबाट हामीले कसरी आफ्नो बडी पलिसिङ गर्न सक्छौं, बडी केयर गर्न सक्छौं, हैन, ट्यान रिमुभ गर्न सक्छौं भनेर मैले यो भिडियो लिएर आएकी छु। भान्सामै भएको सामानहरुलाई कसरी उपयोग गर्न सक्छौं भनेर म यो भिडियोमा देखाउँछु तपाईहरुलाई। तपाईहरुसँग जे सामान छ त्यसैबाट गर्नुस्। अन्तिमसम्म हेर्नुस् भिडियो। मैले यहाँ एउटा भाँडामा बेसन राख्दै छु 5 चम्चा। त्यसपछि हजुरहरुसँग चन्दन, नीम जेको प्याक छ त्यो हाल्न सक्नुहुन्छ। मसँग यहाँ चन्दनको प्याक थियो, मैले 1 चम्चा चन्दनको धुलो हाले। त्यसपछि मैले यहाँ रोटी पकाउने पिठो 4 चम्चा जति हाल्दै छु। त्यसपछि हामीलाई बेसार पनि चाहिन्छ, थोरै बेसार। त्यसपछि मैले चामल पनि लिएकी छु। चामललाई चाहिँ मैले राम्रोसँग पखालेर मिक्सरमा पिनेर यस्तो बनाएकी छु। अब यसलाई पनि हालेर एकचोटी मिक्स गर्नुपर्छ। यो मिक्स गरेर तपाईले 1 महिना जति पनि चलाउन सक्नुहुन्छ, बिर्को मजाले लगाएर। त्यसपछि मैले एउटा भाँडा लिए। त्यसपछि नुहाउनको लागि नुहाउन जाँदा हामीलाई जति चाहिन्छ त्यति मैले यहाँ झिके। त्यसपछि म यसमा थोरै रोगन बदाम ओइल हाल्छु। यदि हजुरहरुसँग यो ओइल छैन भने कोकोनट ओइल पनि हाल्न सक्नुहुन्छ। यो मैले 1 बिर्को हाले। त्यसपछि पानी हाल्दै मिक्स गर्दै गर्छु। यदि हजुरहरुसँग रोगन बदाम ओइल छैन भने कोकोनट ओइल पनि छैन भने हजुरहरुले दही छ भने दही, काँचो दुध, दही वा काँचो दुध पनि युज गर्न सक्नुहुन्छ। यदि त्यो पनि छैन भने सादा पानी मात्र पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो छालाको लागि एकदमै राम्रो हुन्छ। यो ट्राई गर्नु भएपछि एकदमै मन पर्छ हजुरहरुलाई। यो चाहिँ हजुरहरुले जुन बेला नुहाउनुहुन्छ त्यो बेला युज गर्नु। नुहाउन जाँदाखेरि यो लगाएर 15 मिनेट 20 मिनेट राख्नुपर्छ। 15-20 मिनेट पछि यो सुक्छ। सुकिसकेपछि अनि हजुरहरुले थोरै पानी हालेर यसलाई मसाज गर्दै पुस्न सक्नुहुन्छ। यहाँ मैले लगाउँदै छु, लगाएर देखाउँदै छु। यो चाहिँ एकदमै राम्रो बडी पोलिशिङ प्याक हो। यसले चाहिँ छालालाई गोरो पनि बनाउँछ। यदि कतै दागहरु छ वा सन ट्यानहरु छ भने पनि हटाउँछ। सबै स्किनलाई एउटै टोनमा लिएर आउँछ। यो युज गर्नुभयो भने हजुरहरुले साबुन पनि युज गर्नु पर्दैन। यो एकदमै राम्रो, छालालाई स्मुथ पनि बनाउँछ। एकचोटी ट्राई गर्नु होला, एकदमै राम्रो छ। मैले यहाँ पखाल्दै छु। एकचोटी ट्राई गर्नु होला र ट्राई गरिसकेपछि मलाई कमेन्टमा लेख्नु होला हजुरहरुलाई कस्तो लाग्यो यो बडी पोलिशिङ प्याक। यदि हजुरहरुलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।